भारतको महाराष्ट्र राज्यमा बिहिबारको खतरनाक पहिरोका कारण मृत्यु हुनेको संख्या 22 पुगेको छ। पहिरो गएको स्थानबाट थप 6 वटा शव निकालिएको अधिकारीहरूले बताएका छन्। बिहिबार राति मुम्बईबाट करिब 60 किलोमिटर पर इसलवारीको दुर्गम पहाडी बस्तीमा पहिरो खसेको थियो। सो पहिरोले दर्जनौं घरहरू पुरिएको बताइएको छ। पहिरोमा अझै 105 जना मानिस बेपत्ता भएको बताइएको छ। उनीहरूलाई जीवितै उद्धार गर्ने आशामा हालसम्म उद्धार कार्य जारी छ। यसअघि बिहिबार नै 80 जना मानिसलाई भने सकुशल उद्धार गरिएको थियो। सो क्षेत्रको बस्तीमा कम्तीमा 225 जना मानिस बसोबास गर्दछन्। त्यहाँ रहेका 50 मध्ये 17 घर पहिरोले पूर्ण रूपमा पुरिएको बताइएको छ। भारतमा लगातार पानी परिरहेको छ, जसले देशभर बाढी र पहिरोका घटना बढ्दै गइरहेका छन्। यो प्राकृतिक प्रकोपका कारण केही हप्ता यता मात्र सयौंले ज्यान गुमाइसकेका छन् भने हजारौं विस्थापित भएका छन्।